सहकारी ठगी प्रकरणमा जो सुकै होस् एन कानून संविधान सम्मत राजनीति प्रतिशोध राखेर कसैलाई पनि कारबाही गर्न मिल्दैन। अब पछिल्लो समय नारा लागेको छ ऋषि धमला माथि जुलुस निकालेको छ ऋषि धमलाको विरुद्ध। म भन्छु यो लोकतन्त्रको ब्युटी हो। मलाई आग्रहपूर्वक आग्रह छैन, रविजीले उहाँको कार्यकर्ताले जुलुस निकाले पनि नाराबाजी गरे पनि म पत्रकारितामा आजको दिनमा कोही प्रति पनि पूर्वाग्रह रहित भएर समाचार सम्प्रेषण गर्छु। न्याय दिनु पर्यो र पीडितहरूको पैसा फिर्ता हुनु पर्यो। सहकारी ठगी प्रकरणमा जो सुकै होस् एन कानून संविधान सम्मत राजनीति प्रतिशोध राखेर कसैलाई पनि कारबाही गर्न मिल्दैन। अनुसन्धान निष्पक्ष हुनुपर्छ। अनुसन्धानमा राजनीति प्रतिशोध सान्न पाइँदैन। पूर्वाग्री भएर कसैलाई पनि कारबाही गर्न मिल्दैन। पूर्वाग्री भएर हिरासतमा राख्न सक्छ, सरकारले लिन सक्छ, सोधपुछ गर्न सक्छ, जोसुकै होस्। एन कानुन र संविधानले त्यो अधिकार दिएको छ। भोलि राष्ट्रपति प्रधानमन्त्री सबैलाई छन् एन कानुन र अदालतको कुरा गर्ने हो भने अदालतले अनुमति दिन्छ, तर गल्ती छ भने कारवाही गर्न। तर हाम्रो देशमा अब राजनीति प्रतिशोध नसाधौँ। सञ्चारकर्मी साथीहरू, हामी तथ्य सत्य निष्पक्ष समाचार सम्प्रेषण गर्न चाहन्छौँ। हामी व्यवसायिक पत्रकारिता गर्न चाहन्छौँ। हामी कतै पनि कहिले पनि आग्रह पूर्वाग्रह नराखिकन म भन्न चाहन्छु त, आज हामीले पोखराबाट हिजोदेखि लगातार लाइभ गरेका छौँ। ल प्राइम टाइम टेलिभिजन अरू कसैले गरेका छैन, हामीले लाइभ गरेका छौँ, हामी देखाउँछौँ। किनभने ऋषि धमलाले यही रिपोर्टर्स क्लबमा ज्ञानेन्द्र शाहले, तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि माघ 19 गते कु गर्नुभयो 61 साल, रिपोर्टर्स क्लबले 21 गते बहस गर्यो। 21 गते भीमराव नारायण खड्का सिपी मैनाले यही ठाउँ बोलाएर। त्यसैले हामी सिस्टमको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ। कुनै पनि दल विशेष हामी पत्रकारिता गर्दैनौँ। ढुक्काउनुहोस्, हामी दल विशेष पत्रकारिता गर्दैनौँ। राष्ट्रिय सहमति सहकार्य एकता विकास समिति आफ्नो ठाउँमा छ, तर व्यवसायिक पत्रकारिता आज हाम्रो मूल मर्म र भावना हो। नेपाली पत्रकारिता कहिले पनि कोहीसँग पनि झुक्दैन, फेरि कोहीसँग पनि झुक्दैन। नेपाली पत्रकारिताले निरङ्कुश अन्त्यको लागि सशक्त भूमिका निर्वाह गरेको छ। राजाको शासनकालमा पहिलोपटक सञ्चारकर्मी गिरफ्तार परेका हुन्। म पनि 27 पटक गिरफ्तार परेको थिएँ राजाको शासनमा। त्यसैले म भन्न चाहन्छु, मलाई पनि प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि गिरफ्तार गरेर 4 मुद्दा लगाउनु भएको थियो। मैले फेस गरेँ, मैले खुलम खुला फेस गरेँ, र अदालतले ऋषि धमला निर्दोष भनेर रिहा गरिदियो। प्रचण्ड प्रधानमन्त्री हुँदा, कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदा, वामदेव गौतम गृहमन्त्री हुँदा मलाई पनि गिरफ्तार गरिएको थियो। रिपोर्टर्स क्लब बढे 4 मुद्दा लगाएको थियो। अपहरण, हात हतियार, घर खजाना, मैले जीवनमा हात हतियार चिनेकै छैन। प्रचण्डले त्यो सरकारले, प्रधानमन्त्री प्रचण्ड मलाई थुने, हत्याको अभियोग आयो। जीवनमा कहिले पनि गोली चलाउन जाने छैन, कलम चलाउन चाहिँ जाने छोरी, कलम चाहिँ दमदार चलाउँछु। त्यसैले साथीहरू, कसैले छ नि आजको दिनमा आग्रह पूर्वाग्रहभन्दा माथि उठेर समाचार सम्प्रेषण गर्नुपर्छ। कोही प्रति पनि हामी बाहेस छैनौँ। अब पछिल्लो समय नारा लागेको छ ऋषि धमला माथि, जुलुस निकालेको छ ऋषि धमलाको विरुद्ध। म भन्छु यो लोकतन्त्रको ब्युटी हो। मलाई आग्रहपूर्वक आग्रह छैन, रविजीले उहाँको कार्यकर्ताले जुलुस निकाले पनि नाराबाजी गरे पनि म पत्रकारितामा आजको दिनमा कोही प्रति पनि पूर्वाग्रह रहित भएर समाचार सम्प्रेषण गर्छु। पूर्वाग्रह राख्दै राख्दिनँ। मलाई रविजीले, सुन्नुहोस् न, मेरो त आफ्नो शैली हो, अहिले बोल्दा पनि म रुकुरुक उठाएको छु। मेरो शैली हो, मेरो प्रस्तुति हो, त ऋषि धमलाको आफ्नै प्रस्तुति छ, आफ्नै किसिमको सोच छ। अब म बुरुक्क उफ्रेँ भने तँ त्यसको लागि हो? मैले बोल्नै नपाउने, मैले रवि लामिछानेलाई गिरफ्तार गरेँ भनेर समाचार भन्दैन हुने त। सरकारले गिरफ्तार गरिसक्यो, पक्राउ गरिसक्यो, मैले त सूचना दिएको होइन। सुन्नुहोस्, दुखी सुखी छैन, म भन्छु
हाम्रो देशमा छ नि संचार क्षेत्र, रविजी पनि संचार क्षेत्रबाट आएको, उहाँले पनि उहाँलाई पहिलो पटक गिरफ्तार गर्दा पनि केपी शर्मा अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो, न्यू 24 को कार्यालयबाट उहाँलाई समात्दाखेरि पहिलो बोल्ने ऋषि त मलाई नै थियो सरकारले गल्ती गर्यो भनेर। किनभने म त सञ्चार क्षेत्रको मान्छे हुँ, जोसुको सञ्चार क्षेत्रको मान्छेलाई भोलि तपाईँलाई पक्राउ गऱ्यो भने म पहिलो पटक तपाईँहरूको साथमा आउँछु। म अभिव्यक्ति स्वतन्त्रताको मान्छे हुँ, लोकतन्त्र विधिको शासनको पक्षमा उभिने मान्छे हुँ, म कोही प्रति आग्रह छैन। तपाईँलाई थाहा छ रविजीले मलाई के भनेर गाली गर्नु, बाह्र भाइ भन्नुभयो, तर मैले चितवनमा गएर उपनिर्वाचन उहाँको अन्तर्वार्ता लिएँ। कसैले त्यो हिम्मत गर्छ? त्यो खुलो, म त एकदम खुला हृदय भएको ठुलो छाती भएको मान्छे हुँ, मेरै विरोधीहरूलाई पनि म स्यालुट गर्न चाहन्छु, गर्नुहोस् विरोध। लोकतन्त्रको सबभन्दा राम्रो पक्ष यही हो। आज हाम्रो बिचमा चारजना दिग्गज हस्ती हुनुहुन्छ, सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, रामनारायण बियाजी माओवादीका प्रभावशाली नेता संविधान सभा सदस्य, र वरिष्ठ अधिवक्ता त्यसै गरी डाक्टर सुरेन्द्र केसी, आफ्नै नाम छ, पहिचान छ, उहाँको नाम भने पुग्छ, सुरेन्द्र केसी, अनि अजय बाबु शिवाकोटी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य। म अजय बाबु शिवाकोटीलाई भन्न चाहन्छु, तपाईँबाट सुरु गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसवासीको, तपाईँले किन पक्राउनु भयो रविजीलाई? आज जनतालाई बताउँछु, चाहन्छु नि पोखरामा प्राइम टाइम टेलिभिजनको संवाददाता निलो तामाङ र क्यामराम्यान अर्जुन भण्डारीमाथि आक्रमण भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको रिपोर्टिङमा जाँदा भिडियो आइसकेका छ, भिडियो आइसकेका छ, र ऋषि धमला विरुद्ध पनि नारा लागेको छ। मलाई कुनै मतलब छैन, म यो देशमा सिस्टमको लागि लडेको मान्छु, जहिले पनि सिस्टमको लागि लडिरहनेछु, तपाईँहरूको लागि, पत्रकारिताको लागि लडिरहनेछु। म भर्सना गर्न चाहन्छु, पत्रकारलाई समाचार लेख्न छ नि, युद्धमा पनि फेरि छ है, युद्धमा दुई देशको युद्ध भइरहेछ नि, त्यहाँ पनि समाचार सम्प्रेषण गर्न पाइन्छ, तर पत्रकारलाई बेइज्जत गर्न, दुर्व्यवहार गर्न पाइँदैन, भने पनि फरक पर्दैन, भन्नुहोस्।